दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किम को लीडिंग न्यूज चैनल एसके लाइफ में यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राय। प्रस्तुत छ आजका मुख्य समाचार। भारतमा कोरोना संक्रमित कुल संख्या 3,00,000 नागेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,458 नयाँ मामला थपेपछि देशमा कोरोना संक्रमित कुल संख्या 3,08,993 पुगेको छ। यी कुल संक्रमित मध्ये 1,54,330 जना स्वस्थ भई घर फर्किसकेका छन् भने 1,45,779 जना अहिले पनि देशका विभिन्न अस्पतालमा उपचारत अवस्थामा रहेका छन्। यसै गरी गएको 24 घण्टामा 386 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या 8,884 पुगेको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बङ्गालमा कोरोना संक्रमित कुल संख्या 10,244 पुगेको छ, जसमध्ये 4,206 जना स्वस्थ भइसकेका छन्। त्यही बङ्गालमा अहिलेसम्म कोरोना भाइरसका कारण 451 जनाको मृत्यु भइसकेको छ। रातभरि परेको मुसलधारे पानीले मङ्पू क्षेत्रको विभिन्न ठाउँमा पहिरो गएको समाचार प्राप्त भएको छ भने ज्यानमालको कतै क्षति भएको छैन। आज बिहान 3 बजे लाब्दा ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 5 को सुदीप तामाङको घरमुनि अनि प्रसन्न तामाङको घरमाथि पहिरो गएर कुखुराको खोर भत्किएको छ। यी दुईवटा घरको बीचबाट सुन्तले धुरा जाने 3 किलोमिटर कच्चा सडक रहेको कारण पहिरो झरेर बाटो पुनः बन्द भएको छ भने यसरी लगातार वर्षा भए घर पनि पहिरोले तान्ने प्रबल सम्भावना देखा परेको छ। घटना भएको सुन्नसाथ लाब्दा ग्राम पञ्चायत कर्मचारी रविन तामाङले पहिरोग्रस्त क्षेत्रको परिभ्रमण गर्दै हालै भने पञ्चायतबाट दुईवटा तारपोलिनको व्यवस्था गरिदिएको पहिरो पीडित परिवार सुदीप तामाङ अनि प्रसन्न तामाङले जनाएको छ। यो विषयमा चाहिँ रातभरि पानी पर्यो र अहिले बिहान सूचना पाउने बित्तिकै यहाँ म आइपुगेको छु मैले, र म आउँदा आउँदाखेरि चाहिँ घरदेखि माथि आउँदाखेरि यहाँनिर मधु तामाङको घरमाथि पनि एउटा पहिरो गएको त्यहाँनिर यो प्रोटेक्सन वाल भत्केको मैले देखेँ। र यहाँ विशेष गरेर चाहिँ सुदीप नानीको जुन चाहिँ यो घर छेउमा पहिरो गएको हुनाले चाहिँ त्यो विषय सूचना पाउने बित्तिकै यहाँ झट्ट म आइपुगेको छु। र अन्य अहिले फिलहाल हामीसँग केही नभए तापनि अब अहिले हाम्रो सरकारी व्यवस्था अनुसारमा चाहिँ सर्वप्रथम हामी तारपोलिन दिइओरिकन यसलाई ढाकछोप गर्नुपर्छ भनेर चाहिँ मैले यहाँ घरको मान्छेलाई मैले भनिसकेको छु। र अहिले मसँग नै उहाँ नानीहरू गइकन चाहिँ झट्टझट्टी जिपेबिचबाट चाहिँ तारपोलिन लिइकन चाहिँ यहाँ नानीहरूले ओछ्याउनु हुनेछ। 3:30 मोटामोटी बिहानको 3:30 बजे चाहिँ तपाईँको एकदमै पानी बेसी आइरहेको बेलामा एउटा साउन्ड आयो। त्यति बेला बाहिर निस्केर हेर्दाखेरि चाहिँ तल्लोपट्टिको डिल झरिरहेको रहेछ। फेरि लाइटहरू ल्याएर आएर हेर्दाखेरि चाहिँ तल्लोपट्टि हाम्रो यहाँ प्रसन्न उहाँको कुखुराको खोरहरू सबै पल्टाइरहेको रहेछ, कुखुराहरू पनि चेप्टिरहेको रहेछ। फेरि अन्त मैले उहाँलाई तल्लोपट्टि फोन गरेर त्यहाँबाट त्यो कुखुराहरू पनि उसलाई बटुल्नु लाएँ। अनि फोन गरेर हामीले फेरि अहिले यता सफाहरू गर्ने कामहरू गऱ्यौँ। बिहानै उज्यालो हुने बित्तिकै हामीले हाम्रो यहाँ लाब्दा जिपीको मेम्बर एक्जिक्युटिभ जो हुनुहुन्छ हाम्रो सर सुभाष सेवाज्यू हुनुहुन्छ, उहाँलाई हामीले कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँले हाम्रो माथि एक्जिक्युटिभ जिपीकै मेम्बर हाम्रो यहाँ प्रवीण आसिङसँग पनि बात गरिदिनु भएर बिहानै सबै यसको प्रोसेसहरू अब अहिले इमर्जेन्सीमा चाहिँ अब जुन चाहिँ फर्स्ट एड भन्दो रहेछ यो जुन चाहिँ पहिरोको जाने बित्तिकै लगाउने त्यो तारपोलिनहरू गर्ने त्यो चाहिँ अहिले नै झट्टै बिहानै उपलब्ध गराउने भएको छ उहाँहरूले। त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन्छौँ हामी। त्यसले गर्दा अब यहाँनिर अब यो चाहिँ बनाउनु अति नै जरुरी छ। अब दुई घरलाई ड्यामेज हुने यो पहिरोले ड्यामेज हुँदै जाँदैछ। अब दिनदिनै पानीको प्रकोपहरू बढ्दै जाँदैछ अनि पहिरो पनि अब धेरै जाँदैछ यहाँनिर। दार्जिलिङका सांसद राजु विष्टले शुक्रबार दार्जिलिङबाट फर्कँदा खरसाङको क्वारेन्टाइन सेन्टरको निरीक्षण गरेका छन्। उनी शुक्रबार दार्जिलिङ पुगेर फर्कँदा खरसाङको टिभी सेनिटोरियममा रहेको क्वारेन्टाइन सेन्टरको निरीक्षण गरी पत्रकारहरूसित बोल्दै आफू जहाँ पुग्छु त्यहाँ पिपी किट्स मास्क पन्जाहरू लिएर आउँछु तर दार्जिलिङ गएर क्वारेन्टाइन सेन्टरको निरीक्षण गरेको थिए अनि त्यहाँ मेरोबाट सामानहरू लिन मानेनन्, उनीहरूको बाहिरबाट आएका सामानहरू नलिनु भन्ने अर्डर छ भनी बताएको भन्दै कताबाट अर्डर आएको छ उनीहरू नै जानोस् भनी बताएका छन्। पत्रकारहरूले सोधिएको प्रश्नको उत्तर दिँदै उनले अस्पताल चाहियो भने भन्नु, मेडिकल कलेज चाहिए भन्नु त्रिवेणीमा अस्थायी रूपमा मात्र हो तर दार्जिलिङ र कालिम्पोङ जिल्लामा अस्पताललाई मेडिकल कलेजमा परिणत गर्न आफूहरूले पहल गरेका छौँ। उनले 6 महिना अघि नै पत्रचार गरिसकेको तर जिटिए र राज्य सरकारले पहल गर्नुपर्छ भनी बताएका छन्।
र यहाँका भाइ बिनाहरुको अवस्था कस्तो छ, डाक्टर नर्सहरुको के कस्तो व्यवस्था छ, ती कुरा जान्न र बुझ्नका लागि म र साथै अमेरिका विधायक जी हाम्रो आएका थियौ र अमेरिका रु अलायन्स पार्टी का साथीहरु पनि हुनुहुन्छ। यहाँ जुन प्रशासनले जुनलाई नियुक्ति दिएको छ यो केन्द्रलाई हेर्नको लागि दाजुसँग पनि हाम्रो कुरा भयो, खिड्कीदेखि जति पनि भाइहरु बस्नु भएको छ उहाँहरूसँग पनि कुरा भयो। साफ सफाइको एकदमै राम्रो व्यवस्था छ अरे, खानापिनाको नि केही असुविधा छैन, खानापिना पनि तीन टाइम सबैले पाइरहेका छन्, क्वालिटी पनि राम्रो छ अरे। त्यसका लागि प्रशासन जिटिए लगायत जति पनि यो कामका लागि लाग्नुभएको छ उहाँ सबै सबैलाई बधाई दिन चाहन्छु। तर एउटा अप्ठ्यारो र पिरपर्दो कुरो चाहिँ के रहेछ भने अब क्वारेन्टाइन सेन्टरमा आज यहाँ 28 देखि 30 जना जति बसिरहेका छन् र त्यतिमध्येमा आज पनि कुनैको स्याम्पलको रिपोर्ट आएको छैन। अब एकजना भाइको आज 14 दिन पुरा भइसक्यो क्वारेन्टाइनमा बसेको, जो 14 दिनसम्म उहाँको रिपोर्ट आएको छैन। अब यसमा के बुझिन्छ भने हेर्नुहोस्, एउटा आइसिएमआर को गाइडलाइनकै हिसाबले पनि कुरा गर्नु भने अगर कुनै मान्छेदेखि हामीले स्याम्पल टेस्टका लागि कलेक्ट गरौँ र अगर स्याम्पल तो त्यसको रिजल्ट एनाउन्स हुनका लागि 14-14 दिन 15-15 दिन मात्रै सम्म लाग्दैछ भने अब 14 दिन 15 दिनमा गरेको तो त्यसको रिपोर्ट अथेन्टिक हो होइन त्यो कसैलाई थाहा हुँदैन, देट मे नट बी जेन्युन। अब कसैको पोजिटिभ छ भने नेगेटिभ पनि आउन सक्छ, नेगेटिभ छ भने पोजिटिभ पनि आउन सक्छ, त्यसको अथेन्टिसिटी चाहिँ भएन र यो चाहिँ एउटा धेरै अन्याय र अत्याचार हुँदैछ र यहाँका जति पनि स्वास्थ्य विभागका मानिसहरू छन्, सिएमओ लगायत अरू सबै प्रशासन, म उहाँहरूलाई हजुरहरूको तर्फबाट यो भन्न चाहन्छु, यो अन्याय भइरहेको छ क्वारेन्टाइन सेन्टरमाथि। जति पनि पहाड क्षेत्रमा क्वारेन्टाइन सेन्टरमा छन् प्राय प्राय त यही नै अवस्था छ, त्यही भएर यो रिपोर्ट जुन डिले हुँदैछ यो चाहिँ क्राइम हो, यसलाई चाहिँ लगत्तै हामीले तुरन्तै ठिक गर्नुपर्छ, अन्यथा हामीले क्वारेन्टाइन सेन्टर बनाएर मान्छे थुपारेर राख्यौँ भने त्यसको केही औचित्य नै छैन। सो म त्यति भन्न चाहन्छु, यहाँ अरू व्यवस्था सबै ठिक भए पनि तर नानीहरूको रिपोर्ट प्रोपरली टाइमली आएको छैन, त्यसका लागि म अहिले जिल्ला प्रशासन डिएमसँग पनि कुरा गर्छु, सिएमओसँग पनि कुरा गर्छु र म त्यसलाई पहल गरेर म कोसिस गर्छु चाँडै रिपोर्ट आओस्, किनभने यो रिपोर्ट चाहिँ स्याम्पल कलेक्ट भइसक्दा 24 घन्टामा सबैको आइपुग्नु पर्ने हो। आज हेर्नुहोस् सिलिगुडीका भित्रमा नर्थ बङ्गाल मेडिकल कलेजको भित्रमा एउटा टेस्टिङ ल्याब चालु भएको छ, त्यहाँ डेली 1000-1500 जति क्यापेसिटी स्याम्पल कलेक्ट गरेर टेस्ट गर्न पाइन्छ, तर त्यो त्यहाँनिर एउटा त्यस्तो व्यवस्था सरकारले दिँदा दिँदै पनि हामीले हेल्थ चेक गरेर अहिले पनि हामीले प्रोपर तरिकाले त्यसको युटिलाइजेसन गरेको छैन र यो चाहिँ अन्याय हो हाम्रो जनताको माथि, यो अन्यायका विरुद्ध मैले कहाँ कहाँ आवाज उठाउनुपर्छ त्यसका लागि म आवाज अवश्य उठाउँछु। गोर्खा जनमुक्ति मोर्चा केन्द्र अध्यक्ष विनय तामाङले शुक्रबार दार्जिलिङ महकुमा अन्तर्गत रङ्बुल धोत्रिया बालासन कलेजबेली अनि मिलिङ चियाबारीको भ्रमण गरेका छन्। उक्त भ्रमण अवधि विनय तामाङले इलाकामा रहेको कम्युनिटी क्वारेन्टाइन सेन्टरमा बसोबासो गरिरहेकाहरूसित भलाकुसरी गर्दै मास्क, सेनिटाइजर, खाद्य सामग्रीहरू वितरण गरेका छन्। रङ्बुल धोत्रिया समष्टि जिटिए सर्भिलेन्स समितिका समन्वयक राजेश चौहान पनि साथमा रहेको भ्रमण कार्यक्रममा विनय तामाङले स्वास्थ्य कर्मीहरूलाई पनि मास्क, सेनिटाइजरहरू वितरण गरेका थिए। सम्पूर्ण इलाकामा यो भीषण महामारीको समय अवधि अध्यक्ष विनय तामाङले भ्रमण गरेर क्वारेन्टाइनमा बसोबासो गरिरहेको जनमानसहरूसित भलाकुसरी गर्दै खाद्य सामग्रीहरू वितरण गरिदिएकोमा कोभिड हेल्प डेस्कका सदस्य सिद्धार्थ मोक्तानले पत्रकारहरूलाई जानकारी दिए। यही दिन अघि दक्षिण दिनाजपुर जिल्लामा सडक दुर्घटनामा परेर ज्यान गुमाउने तप्पन खण्डका खण्ड विकास अधिकारी छोगेल मोक्तानको मिलिङ चियाबारी स्थित उनको घरमा पनि अध्यक्ष विनय तामाङ, राजेश चौहान अनि अन्य पुगी शोक सन्तप्त परिवारलाई भेट गरी शोक संवेदना प्रकट गरेका थिए। कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै हेल पारा शिक्षक संगठनले मुख्यमन्त्री रिलिफ फण्डमा आर्थिक सहयोग स्वरूप 34,500 रकम प्रदान गरेका छन्।
आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका अध्यक्ष रोशन गुरुङले यस विषयमा जानकारी गराएका छन्। अध्यक्ष गुरुङले संगठनमा 139 जना सदस्यहरू रहेको साथै उक्त सदस्यहरू दार्जिलिङ अनि खरसाङ क्षेत्रमा रहेको पनि जानकारी गराएका छन्। विशेष आज हामी यस यो च्यानल हेरेर बसिरहनु भएकोलाई हामी यो च्यानल मार्फत के भन्न चाहन्छौँ भने आज हामीले चाहिँ हाम्रो पहाडमा टोटल अफ प्यारा टिचर्स 139 छौँ है, इन्टायर जिटिएभित्र अनि 139 हामीले सल्लाह गऱ्यौँ है। र यहाँनिर चलिरहेको अहिले है यो विश्वव्यापी महामारी कोरोना भाइरसको विषय लिएर र यसलाई जिटिएले के गर्दैछ त कसो गर्दैछ त भन्ने हामीले पनि हेरिराखेको थियौँ है। र यहाँ हेर्दाखेरि हाम्रा जिटिए अध्यक्ष विनय तामाङ अनि जिटिए चेयरम्यान अनित थापा उहाँले यति साह्रो यो COVID-19 है महामारी यो लकडाउनको विषयमा हाम्रा जति पनि है महामारी परिरहेको छ र उहाँहरूले यो विषयलाई धेरै नै खट्नु हुँदैछ, सहयोग गरि नै रहनु भएको छ। त्यस कारणले हामी एउटा सानो प्यारा टिचर्स है भएर हामीले जिटिएलाई अलिकति यो सबैजनाले रिलिफ फन्ड जिटिए चेयरम्यान रिलिफ फन्डमा फन्ड दिने काम हुँदैछ र हामीले पनि आज अलिकति फन्ड दिने कोसिस गऱ्यौँ र हामी विशेष हाम्रो फन्ड है हामीले आज 34,500 चाहिँ आज हामीले जिटिए चेयरम्यान रिलिफ फन्ड दार्जिलिङ खरसाङ प्यारा टिचर्सहरूबाट चाहिँ हामीले गऱ्यौँ। हामीले यति मात्रै गर्नु सक्यौँ है, कारण हाम्रो मेम्बर्सहरू टिचर्सहरू एकदमै कम्ती भएको कारणले गर्दाखेरि। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमा दमन किट प्राप्त करे और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाए। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टेक्ट नंबर 8597-380-95। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके माइनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत। मिरिक महकुमा शासकको कार्यालयको पहलमा शुक्रबार मिरिक महकुमा भरिका आर्थिक रूपले विपन्न परिवार साथै राशन कार्ड नभएकाहरूलाई प्रति किलो 10 किलोको दरले राशन वितरण गरिएको छ। शुक्रबार सौरेनी ग्राम पञ्चायत 1 अनि 2 का 375 जनालाई राशन वितरण गरिएको छ। कोरोना भाइरसको संक्रमणले गर्दा अस्तव्यस्त बनाएको समयमा सरकारले राशन कार्ड भएकाहरूलाई पीडीएस सिस्टमबाट वितरण गरिरहेका छन् भने राशन कार्ड नभएकाहरूलाई भने मिरिक महकुमाको 1,000 जनालाई राशन वितरण गरिरहेको छ। उक्त अवसरमा मिरिक खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्य पनि उपस्थित रहेको थियो। उक्त अभियान शुक्रबारदेखि सुरु गरिएको मिरिक महकुमा शासक अश्विनी कुमार रॉयले जानकारी गराएका छन्। अभी मिरिक में 2 क्वारंटीन सेंटर अप्रूव हुआ, एक है होटल जगजीत और एक है होटल हिल क्वीन। ये दोनों पेड है, कोई अगर अपने पैसे से रहना चाहते हैं तो गवर्नमेंट से एक नॉमिनल रेट फिक्स किया गया है। तो रेट में रेट का जो गवर्नमेंट से फिक्स है उसमें मैंडेटरी नहीं है, वो बाकी लोकल जो चेयरमैन म्यूनिसिपलिटी है वो नेगोशिएशन करके कर सकता है, उसमें कोई प्रॉब्लम नहीं है। इसके अलावा अगर आदमी जागरूक होकर कोई नजरदारी रखते उसमें खराबी बात नहीं है, समाज रख सकता है क्योंकि वो समुदाय को बचाना है, वो तो सबका अधिकार है। लेकिन फिर भी शहर गाँव प्रशासन का तो कोऑपरेट करते रहता है, प्रशासन का गाड़ी कभी नहीं रुकती, रिलीफ का गाड़ी कभी नहीं रुकती। इन लोगों को जो हम दे रहे हैं, इन लोगों के पास राशन कार्ड नहीं है, वो सिस्टम जब पोर्टल वो लोग चालू करेगा जो फूड एंड सप्लाई डिपार्टमेंट से, तब तो इन लोगों को राशन कार्ड बनने प्रोसेस है, वो इनका जो दिक्कत है वो भी खत्म होगा। और एक बात है कि जो
आप लोगों के पास अगर कोई इन्फॉर्मेशन ऐसा है कि कोई क्वारंटीन सेंटर से चल के चला जा रहा है तो काइंडली ये हमको शेयर करिएगा, क्योंकि ये तो बिल्कुल ठीक नहीं है कि कोई क्वारंटीन सेंटर से क्यों जाएगा। उसको 14 दिन तो उधर बैठना ही है, ये तो मैंडेटरी है, वो पैक उसको जानकारी भी है। फिर अगर वो चला जाता है तो हमको वो देखना ही है। कैसे भी अगर इन्फॉर्मेशन है तो काइंडली हमको दीजिएगा। तो दक्षिण सिक्किम को बर्फुङ समष्टि अन्तर्गत तिङकी ताम सङ्गनाथ जिल्ला पञ्चायत टेरिटोरियल समष्टिका जिल्ला पञ्चायत सदस्य पेमा डिकी भोटियाले सङ्गनाथ ग्राम पञ्चायत कार्यालयमा एउटा सभा आयोजना गरी 300 मास्क अनि 100 सेनिटाइजर ग्राम पञ्चायतगण आशा कार्यकर्ता आँगनबाडी कार्यकर्ताहरू सहित गाउँलेहरूलाई वितरण गरेका छन्। यस अवसरमा स्थानीय ग्राम पञ्चायत सभापति रोशनी राई, पञ्चायत सदस्य महेश राई आदिको विशेष उपस्थिति रहेको थियो। मानव सेवा नै माधव सेवा हो भन्ने मूल मन्त्रको साथमा अगमचोक बिजनबारीको सामाजिक संस्था रङ्गित सङ्घका एक प्रतिनिधि टोलीले शुक्रबार अबेर बिजनबारी बजारदेखि लगभग 4 किलोमिटर माथि पुरानो डिग्री कलेजमा बनेको इन्स्टिट्युसनल क्वारेन्टाइन सेन्टरको भ्रमण गर्दै त्यहाँ बसेका मानिसहरूको हालचाल बुझेका छन्। उनीहरूलाई केही खानेकुरा, दुध, फलफूल लगायतको सामान वितरण गर्दै अनुशासित रूपमा बस्ने अपिल समेत गरेका छन्। अर्कोतिर संघले खण्ड विकास अधिकारीलाई उनकै प्रेक्षगृहमा भेट गरी COVID-19 तथा यसको प्रकोपको बारेमा छलफल गरेको छ भने बिजनबारी बजार लगायत स्थानीय अगमचोकमा सेनिटाइज गर्नुपर्ने माग समेत संस्थाले गरेको छ। उक्त विषयमा संस्थाको पक्षमा खेमनारायण सुब्बाले थप जनाएका छन्। बिजनबारी पुरानो डिग्री कलेजमा जतिजना क्वारेन्टाइनमा बसेका छन् उहाँहरूलाई भेट गर्न गएका थियौँ। उहाँहरू 21 जना रहेछ। उहाँहरूलाई हाम्रो समाजले साथै हाम्रो समाजका प्रत्येक मेम्बरहरूले सबै मिलेर हामीले केही सामानहरू उहाँलाई वितरण गर्यौँ। यहाँ आज हामी रङसङबाट हाम्रो यहाँ सेक्रेटरी, यहाँको केसियर साथै हाम्रो यहाँ एक्जिक्युटिभ प्रोड्युसर छन्, उहाँहरूले पनि केही सरसामानहरू दिएर सहयोग पुऱ्याएका छन् क्वारेन्टाइनमा बस्नेहरूलाई। र विशेष हामीले उहाँ क्वारेन्टाइनमा बस्नेहरूलाई भेटघाट गरी सोधपुछ गऱ्यौँ। उहाँहरू अहिलेसम्म स्वस्थ हुनुहुँदो रहेछ र उहाँका कर्मचारीहरूलाई पनि हामीले भेटघाट गऱ्यौँ र हामीले सबै राम्रै हाल खबर पायौँ उहाँहरूबाट र हाम्रो संस्थाबाट विशेष बिस्किटहरू यहाँ हाम्रो केशर श्री गोपाल छेत्रीजीले दिनुभएको थियो बिस्किट। यहाँ हाम्रो एग्रिकल्चर पार्टी केशु दिदी भाइस प्रेसिडेन्ट भनौँ, उहाँले पनि बिस्किट दिनुभएको थियो। उहाँले यसरी नै अरू सरसामानहरू दिएर सहयोग पुऱ्याएका थिए। अन्य हाम्रो साथीभाइहरूले पनि सरसामानहरू दिएका थिए र समुद्र र दुधहरू दिएर साथै उहाँले धेरै दिन बसेकोले गर्दाखेरि केही मिठो चिजहरू खानु पाएका थिएन भन्थे र उहाँलाई विशेष चाहिँ मिठो चिज भन्दा चाहिँ के भन्दाखेरि चाहिँ उहाँलाई मासु खानु इच्छा भएको थिएछ र हामीले उनीहरूलाई फोन मार्फत सोधपुछ गर्दाखेरि चाहिँ हामीले मासु खाएको छैनौँ यति दिनसम्म र हाम्रो रङ्गीसँगको पलमा हामीले 8 केजी मासु घरबाट नै पकाएर यहाँबाट पकाएर उहाँलाई लगिदिएको थियौँ। उहाँहरू सबैजना खुसी भए र यसरी नै हाम्रो रङ्गी सङ्घले विगतका दिनहरूमा पनि गाउँमा कार्यहरू गर्दै आएका छन्। हामीले 9 तारिकको दिन यो गाउँभरि सेनिटाइज गरेका थियौँ, एउटा हामीले मिसिन ल्याएको छौँ किनेर संस्थाले र त्यसलाई सेनिटाइज गर्ने काम गऱ्यौँ। यसरी नै 11 तारिकको दिन हामीले प्रत्येक हाम्रो गाउँवासीहरूलाई प्रत्येक घरमा 2 मास्क दिएर उहाँलाई के अरे मास्क प्रयोग गर्ने हामीले उहाँलाई आह्वान गरेका छौँ। मास्क बेगर जहीँ पनि निस्किँदाखेरि बजारमा निस्किँदा या कहीँ बाहिर निस्किँदा घरदेखि बाहिर निस्किँदा चाहिँ मास्क लिएर मास्क लगाएर मात्रै हिँड्ने उहाँलाई हामीले सुझाव पनि दियौँ र अन्त साथै दोकानहरूमा पनि हामीले मास्क गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक सचिव सुरेन प्रधानले एउटा भिडियो जारी गरी सिलगढीमा कहीँबाट पनि बिमारी ल्याएर नर्सिङ होममा भर्ना गर्नुपर्छ भने
एकचोटि तिनी एवं समितिका कसैसित सम्पर्क गरिदिने अपिल गरेका छन्। तिनले बताए अनुसार आफूले सठिक बाटो देखाइदिने ताकि गलत जग्गामा बिमारी भर्न नहोस् भन्ने उनको मत रहेको छ। सिलगढीमा ब्लडको जुन हाहाकार रहेको छ त्यस विषयलाई मध्यनजर राख्दै सिलगढी र वरिपरिका इच्छुक मानिसहरू आफै अघि आएर ब्लड ब्याङ्कमा ब्लड डोनेट गरिदिने तिनले अपिल गरेका छन्। र यो हाम्रो गोर्खा च्यारिटेबल हस्पिटल जो बनिनका निम्ति हाम्रो जमिनको पेपर छ यो अस्ति अप्रेलमा नै हाम्रो निक्लिने कुरो थियो तर यो लकडाउनले गर्दा हामी फँसेका छौँ र यो लकडाउन पछि फेरि हाम्रो त्यसको जुन प्रोसेस छ त्यसलाई सुरु गर्नेछौँ र प्रचार प्रसार अहिले हामीले टोटलै बन्द गरेका छौँ किनभने कतै हामी जाइसक्नु छैन र यो अवस्थामा हामीले पहाड तराई र डुवर्सका जति पनि हाम्रो सन्तानहरू सिलगढीमा आइरहेका छन् बिमारीहरू देखाउनका निम्ति उहाँहरूको निम्ति हामीले सहयोग गरिरहेका छौँ। हामीले हाम्रो हेल्पलाइन नम्बर त्यहाँ दिएका छौँ र विभिन्न क्षेत्रबाट अहिले हामीलाई दैनिक रूपमा सम्पर्क गर्दै बिमारीहरू आउँदैछन् र आज मात्र पनि सोनादाबाट एकजना पेसेन्टलाई हामीले डाक्टर दिवाकर विष्टको अन्डरमा ENTको अन्डरमा हामीले एडमिट गराएका छौँ र यस किसिमको हामीलाई जहिले पनि तपाईँहरूसँग आवश्यकता पर्छ भने हामीसँग हजुरहरूले सम्पर्क गर्नु सक्नुहुनेछ र म एउटा कुरो तपाईँहरूलाई जनाउन चाहन्छु घरिघरि हामीले च्यानल मार्फत भन्दैछौँ कि तपाईँहरूले जहिले पनि पेसेन्ट लिएर आउनुपर्छ सिलगढीमा र त्यहाँनिर एडमिट गर्नुपर्छ भने कुनै पनि नर्सिङ होममा जानु अगाडि एकचोटि हामीसँग सम्पर्क गरिदिनुहोस् भनेर हामीले घरिघरि विन्ती गर्दैछौँ। तर पनि हाम्रा मानिसहरूले कुनै सम्पर्क नगरिकन जतासुकै नर्सिङ होममा गएर एडमिट भइदिन्छन् र त्यो गलत जग्गामा हामी जान दिँदैनौँ भन्ने हाम्रो सोच हो र तपाईँहरूलाई पक्कै हामीसँग सम्पर्क भए बापत हामी तपाईँहरूलाई सठिक जग्गामा ट्रिटमेन्ट गराउनको निम्ति हामी पठाउन सक्छौँ। खेतीपातीको निम्ति प्रख्यात मानिने बिजनबारी भेगमा कृषकहरूलाई स्वावलम्बी बनाउने लक्ष्यको गोर्खाल्यान्ड क्षेत्र प्रशासनको मुख्य पहल तथा अनुसूचित जाति जनजाति एवं अन्य पछौटे वर्गीय उन्नयन विभागको प्रायोजनामा शुक्रबार रेलिङ कैजले समष्टिको विभिन्न गाउँका किसानहरूलाई कृषि उपज साथै केही आवश्यक सागसब्जीको बिउ बिजनहरू वितरण गरियो। कैजले पञ्चवटी भवनमा कैजले बडारे लामा गाउँ दुर्गम सिम्बुक जेपी थापा गाउँ कैजले सिरिसे लिङथिङ लगायतको गाउँका कृषकहरूलाई तथा सतीश पोखरेल निवासमा वरिपरिका विभिन्न गाउँको किसानहरूलाई आवश्यक सरसामान तथा बिउ बिजन वितरण गरियो। कार्यक्रममा विभागीय पक्षबाट शान्ति शेर्पा सहायक प्रबन्धक उपस्थित थिइन् भने उनी बाहेक गोजोमोमो केन्द्र समिति उपाध्यक्ष सतीश पोखरेल समष्टि सचिव मिलन छेत्री समष्टि कृषि संयोजक कमल गिरी सदस्य पृथ्वीराज सुब्बा लगायत प्रमुख रूपमा उपस्थिति रहेको थियो। समष्टिका करिब 190 लघु बागवानी कृषकहरूको निम्ति विभागको पक्षबाट आवश्यक औजार वितरण गरियो। उक्त कार्यक्रम बारेमा विभागीय अधिकारी तथा समष्टि कृषि संयोजक कमल गिरीले थप जनाएका छन्। किचन गार्डन किट वितरण गरेर कृषकहरूलाई एउटा लाभ पुगोस् भन्ने विषय लिएर चाहिँ यो वितरण गर्ने एउटा जमाको गरिएको हो है। र आज यो 12 तारिकको दिन हाम्रो बिजनबारी बेल्टमा प्रायः जस्तो अब पुल बिजनबारी रेलिङ कैजाली र रिम्बिक लोधोमा तिनैवटा समष्टिमा वितरण गरियो। हजुर सुम्बुक थापा गाउँ र कैजाली बस्ती 8 नम्बर परिसरभित्र 82 बेनिफिसरिजको नाम भएकोले गर्दा त्यस क्षेत्रमा 82 बाँडियो। अनि यो रेलिङ सामसु पाखा गाउँ बिबारे देखि लगेर सिमुङ डेरा मजुवासम्ममा 109 बेनिफिसरिजलाई चाहिँ यो प्रदान गर्न सकियो। सेड्युल कास्ट सेड्युल ट्राइब एन्ड ओबिसी डेभलपमेन्ट फाइनेन्स कर्पोरेसन अन्डर जिटिए नै हो बाट चाहिँ एभ्री इयर नै हामी हाम्रो काम चाहिँ के हो भने डिपार्टमेन्टको काम सेड्युल कास्ट एन्ड सेड्युल ट्राइबलाई चाहिँ अपलिफ्टमेन्टको काम गर्छ। उहाँहरूको आर्थिक स्थितिलाई सबल बनाउने स्किमहरू है तपाईँको लोन्सहरू वितरण गर्छ। अन्त सर्वप्रथम त भनौँ भने पहिल्यै दिन चाहिँ लोनै वितरण हुन्थ्यो क्यासमै तर गएको 3 सालहरू जस्तो भयो मान्छेहरूले युटिलाइज पनि राम्रो गर्दैन है त्यस्तै भएर होला अहिले गभर्मेन्टले चाहिँ कोअपरेटिभ बेसिसमा है अनि यो यस्तो प्रकारको खेतीपातीको सामानहरू दिन थालेको छ। अरेन्ज त्यो सुन्तला गर्ने ठाउँमा सुन्तलाको बिरुवा है अर्किडको फुलको खेतीहरू गरोस् भनेर त्यो है योपालि चाहिँ यो हामीलाई चाहिँ
यो एरियामा चाहिँ हामीले लास्ट इयर चाहिँ बिफोर लास्ट इयर बाँडेको थियौँ यही किचन गार्डन किट्स। हवस् त दर्शकबिन, अहिलेलाई यति नै ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्, नमस्कार।